श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 2081 साल श्रावण महिनाको मैले आज मासिक राशिफल वृष राशिका लागि लिएर उपस्थित भएको छु। 2081 साल जति पनि वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई विभिन्न शनि बक्री शुक्र बुध सूर्य आदि मङ्गलले राशि परिवर्तन गरेका छन्। मङ्गल तपाईँको वृष राशिमा, शुक्र कर्कट राशिमा, बुध सिंह राशिमा, सूर्य तपाईँको कर्कट राशिमा आदि यसरी र शनि तपाईँको कुकुम्भ राशिमा बक्री भएका छन्। यो विभिन्न पाँच पाँचवटा ग्रहको परिवर्तन रहँदाखेरि तपाईँको घरमा, परिवारमा, प्रेममा, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचारी विभिन्न विषयहरूमा के कस्तो प्रभाव पर्नेछ र कत्तिको प्रगति सफलताहरू कत्तिका देखिएका छन्, विदेशको यात्रा कत्तिको सफल हुन्छ, रोग ऋणले कत्तिको आक्रमण गर्छ, कार्यहरूमा कत्तिको सफलता प्राप्ति हुने गर्छन्, यी सम्पूर्ण जानकारीहरूको साथमा म यहाँहरूका लागि यो भिडियो राख्न उपस्थित भएको छु। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। किन भन्दाखेरि यो भिडियो निकै महत्त्वपूर्ण छ। पाँच पाँचवटा ग्रहका परिवर्तन 2081 साल श्रावण महिनामा वृष राशिलाई पनि रहेका छन्। सूर्य जुनको व्यक्तिको कुण्डलीमा बलवान हुन्छन् उस व्यक्तिलाई पक्कै पनि धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा सबै कुराहरूको भोग गर्न पाउनुहुनेछ। सूर्य अशुभ र मारक अवस्थामा, बाल अवस्थामा, वृद्धावस्थामा, नीच राशिमा भए धेरै कष्टहरू भोग्नुपर्ने हुन्छ। अब हामीले अर्को कुरा गर्दा वृष राशिका व्यक्तिलाई तपाईँको लागि विशेष रूपमा यो गोचर चाहिँ तपाईँको तेस्रो भावमा सूर्य सङ्क्रान्ति पर्न गएको छ साउन 1 गतेबाट। र अब हामीले वृष राशिका व्यक्तिलाई सूर्य चौथो स्थानका सुखेशका मालिक भएर पराक्रम भावमा तेस्रो घरमा सूर्य सङ्क्रान्ति परेको छ र यो गोचर महिनाभरि यहीँ रहनेछ। श्रावण महिनाभरि सूर्य सङ्क्रान्ति तपाईँको पराक्रम, दाजुभाइ दिदीबहिनी, यात्रा आदिको भावमा गएर गोचर गर्दाखेरि यो परिवार सँगसँगै कतै न कतै घुम्न जाने प्लानिङ, तीर्थयात्रा, धर्म कर्म, पराक्रमको वृद्धि अवश्य नै वृष राशिलाई प्राप्ति हुनेछ सूर्यका कारणले। लामो अवधिबाट कुनै प्लानिङ थियो विदेशको यात्रा या कुनै तीर्थयात्रा, कुनै घुमफिरका यात्राहरूमा रोकिरहेको थियो, काम बनेको थिएन भने वृष राशिलाई यो हप्तामा, यो महिनाभरि तपाईँलाई सफलता प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा, काममा वृद्धि हुने योगहरू धेरै देखिएका छन्। सुफलको प्राप्ति हुनेछ, काममा सफलता मिल्नेछ र ध्यान केन्द्रित गर्न सक्ने, आफूलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्न सक्ने वृष राशिका व्यक्तित्वहरूलाई पनि रहेको छ। कर्कट राशिमा सूर्यको गोचरले आउट लोड या आउट अफ कन्ट्री या आउटसाइडका जब यात्राहरू थुप्रो देखिएका छन्। व्यापार होस्, यात्रा होस्, ट्राभल होस् या पारिवारिकसँग होस् या तीर्थयात्रा होस् या व्यापारिक क्षेत्रबाट अत्याधिक लाभ उठाउने अवसरहरू वृष राशिलाई 2081 सालको श्रावण महिनामा देखाएको छ। र अर्को कुरामा चाहिँ तपाईँको लागि जागिर, पेसाबाट पनि तपाईँको लागि निकै प्रगति र उन्नति सूर्यनारायण भगवान्ले गराउनेछन्। बल र बुद्धिको प्रयोग गरेर धेरै कार्यहरू सफल बनाउन सक्ने योगहरू विशेष रूपमा 2081 सालको श्रावण महिनाभरि देखाएको छ। बढी ध्यान केन्द्रित गर्न सक्नुहुन्छ कर्कट राशिमा सूर्यको गोचरले गर्दा पराक्रम भावमा यात्रा र व्यापारबाट अत्याधिक लाभ उठाउने भएका कारणले जुन कार्यहरू ताक्नु भएको छ, सोच्नु भएको छ, त्यो कार्यमा पक्कै पनि तपाईँलाई निश्चित रूपमा सफलता प्राप्ति गरेर अगाडि बढ्न सक्ने धेरै योगहरू देखिएका छन्। यसमा तपाईँको लागि लामो अवधिबाट आर्थिक पक्षमा फँसेको पैसा, रोगीको पैसा, धन सम्पत्तिमा, ऋणमा आदि डुबेको खण्डमा तपाईँलाई चाहिँ यो महिनाभरिमा अत्याधिक सफलता, धनको वृद्धि हुने, धन पैसाको कमी नहुने, सफलता बन्न सक्ने अद्भुत राम्रो योगहरू विशेष रूपमा देखिएको छ 2081 सालको श्रावण महिनाभरि। आफ्नो सम्बन्धको बारेमा कुरा गर्दा, पार्टनरसँग कुरा गर्दा, सम्बन्धमा गहिराईमा एकअर्कालाई बुझ्ने भावनाहरू, शक्तिको वृद्धि हुनेछ, एकअर्कालाई बुझ्नुहुनेछ, राम्रो प्रतिफल परिणामहरू आउनेछन्, एकअर्कालाई सहयोग गर्नुहुनेछ। प्रेम विवाह, प्रेम प्रस्तावको योगहरू जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि अद्भुत राम्रो छ। एकअर्कासँगको बलियो सम्बन्ध विकास र अझै मद्दत गर्ने योगहरू, धेरै खुसीहरू प्राप्ति, सन्तान प्लानिङका लागि सबै क्षेत्रबाट हेर्ने भने यो समय तपाईँको लागि अत्यन्त राम्रो देखिएको छ। स्वास्थ्यको विषयमा कुरा गर्ने भने अलिकति सूर्यका कारणले केही खुट्टा दुख्ने जस्ता समस्याहरू हल्का फुल्का मात्रामा देखिन्छन्, त्यति नराम्रो भनेर सूर्यले तपाईँलाई त्यति नराम्रो गर्ने छैनन्।
र स्वास्थ्य लगभग राम्रो रहनेछ। स्वतन्त्र रूपमा तपाईँले रमाइलो गर्न पाउनुहुन्छ। स्वास्थ्यलाई अझै राम्रो बनाउनका लागि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु, सूर्यको कुनै पनि अशुभ प्रभाव तपाईँमाथि नपरोस् र जीवनमा उन्नति प्रगति होस्। अब तपाईँले अब हामीले सूर्यलाई हेर्दाखेरि तपाईँलाई जीवनमा कुनै पनि अशुभ प्रभाव नरहोस् भनेर यदि सूर्यलाई राम्रो बनाउन चाहनुहुन्छ भने मेष राशिले दैनिक रूपमा लिङ्गाष्टको जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। अब वृष राशिका व्यक्तिलाई शनि आफ्नै राशिमा गोचर गरिरहेका छन्। शनि बक्री हुनेछन्, यही असारको 15 गतेबाट भइसकेका छन्। अब यो श्रावण महिनाभरि पनि शनिले तपाईँलाई बक्री रहँदाखेरि शनि तपाईँको नवमेश र दशमेश भएर दशम भावमा गएर बक्री आफ्नै राशिमा कुम्भ राशिमा गोचर गरिरहेका छन्, बक्री भएका छन्। यो श्रावण महिनाभरि शनिले वृष राशिका व्यक्तिलाई थोरै करियरमा चाहिँ धक्का दिन सक्छन्, अप्ठ्यारो बनाउन सक्छन्। आफ्ना कुराहरू गोपनीयता राख्नुपर्छ, आफ्ना कुराहरू सेयर गर्नु भएन, अर्कालाई सुनाउनु भएन, जसरी काम गर्नुभएको छ आफ्नो बाटो जाने, आफ्नो बाटो आउने अलिकति सहजक चाहिँ हुनुपर्छ। शनि र तपाईँको लागि यसले जीवनमा केही अलिकति करियरमा धक्का दिन सक्ने समय हेरेर तपाईँलाई झुटा आरोपहरू, कारणहरू, काम गर्ने ठाउँमा चम्चागिरी जस्ता असह्य अप्ठ्यारा परिस्थितिहरूले शनिले तपाईँलाई कर्मस्थानमा गराउन सक्छ। कसै न कुनैले आँखा लाग्न सक्ने सम्भावना, अलिकति करियरमा गिरावटहरू, केही अवस्थाहरू, समस्याको सामना गर्नुपर्ने योगहरू छन्। वृष राशिका व्यक्तिलाई कामको भोज अलिकति शनिका कारणले बढ्न सक्छ। ऊर्जा समय अलिकति तपाईँको खेर जान सक्छ, बिना कारण बिना समय अलिकति यसलाई चाहिँ अलिकति राम्रोसँग सोचेर बुझेर रिसर्च गरेर अरूको जिम्मेवारी लिनुभन्दा पनि, अरूको वाद विवादहरूमा चासो राख्नुभन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिएर वृष राशिले अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार व्यवसायको कुरा गर्दा व्यक्तिगत जीवनमा आफ्ना प्रतिद्वन्दीहरू प्रतिस्पर्धीबाट अलिकति प्रतिस्पर्धाको सामना गर्नुपर्ने अवस्था जागिर पेसाको क्षेत्रमा, व्यापारको क्षेत्रमा वृष राशिलाई शनिका कारणले हुन सक्छन्। केही ढिलो हुनसक्छ कार्यहरू र त्यसमा केही राम्रा अवसरहरू पनि हातबाट गुम्न सक्ने सम्भावना वृष राशिका व्यक्तित्वहरूलाई शनिका कारणले देखिएका छन्। आर्थिक जीवनको कुरा गर्ने भने शनि कुम्भ राशि दशम भावमा गएर बक्री हुँदाखेरि आर्थिक लाभ ल्याउने तर बचत गर्नमा अलिकति असमर्थ बनाउने, पैसा प्रशस्त कमाउने, पैसा कमाएर पनि तपाईँको बचत गर्न गाह्रो हुने, बिना कारण केही न केही चिजमा खर्च गराइदिन सक्छ शनिका कारणले गर्दाखेरि शनिको सा तपाईँको तेस्रो दृष्टि बाह्रौँ भावमा यता अष्टम भावमा रहेको छ। अर्को कुरा चाहिँ शनि बक्री हुँदाखेरि बचत गर्न असमर्थ हुँदाखेरि अलिकति ऋणको सामना या पैसाको अलिकति अभाव हुनसक्ने सम्भावना छ। यस कारणले गर्दा प्रेम जोडीहरूको लागि हेऱ्यौँ भने शनिले चाहिँ तपाईँलाई पार्टनरसँग राम्रो व्यवहार गर्नेछन्, तर सम्बन्धमा केही प्रेम रिलेसनमा अलिकति शनिले चाहिँ उतार चढावको केही अवस्थाहरू सिर्जना गर्न सक्ने योगहरू पनि विशेष रूपमा देखाएका छन्। प्रेम जीवनमा हेर्ने हो भने व्यक्तिगत जीवन पार्टनरसँगको राम्रो व्यवहार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जीवनमा धेरै उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलन् भन्न सकिँदैन, धेरै कुराहरू आउनेछन्। यसमा अलिकति आफू धैर्यतासँग अगाडि बढ्नु पर्यो, श्रीमान श्रीमती बिचमा रिसाउनु भएन। स्वास्थ्यको दृष्टिकोणले जति पनि हुनुहुन्छ वृष राशिलाई शनिका कारणले आँखाको जलन, संक्रमण, विभिन्न भाइरस रोगहरू आदि यी उत्पन्न हुन सक्छन्। त्यसमा पनि अलिकति खानपिनलाई लिएर योगा, ध्यान, मेडिटेसन गर्नुपर्ने हुन्छ। यदि सक्नुहुन्छ भने ललित सहस्र नामको पाठ दैनिक रूपमा गर्नुभयो भने तपाईँलाई पोजिटिभ रिजल्टहरू आउन सक्छन्। अब यहीँ हामीले सूर्य शनि पछिको कुरालाई गरेर हेर्ने भने मङ्गल ग्रह तपाईँका लागि सेनापति ग्रह हुन्। मङ्गल तपाईँको वृष राशि आफ्नै लग्नमा गएर प्रवेश गरेका छन्। बाह्रौँ स्थानका मालिक पनि हुन् र छत्तिसका मालिक वा तपाईँको सप्तमेशका मालिक पनि हुन्। अब यसमा चाहिँ हामीले मेष राशि र वृश्चिक राशिको मङ्गल तपाईँको वृष राशि लग्नमा गएर गोचर गर्दाखेरि यसमा चाहिँ वृष राशिका व्यक्तिलाई विदेशीबाट केही संस्थाहरूबाट, विदेशी कम्पनीबाट, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीहरूबाट, विदेशी स्रोत साधनबाट, विदेशी पैसा डलरहरूका लागि हेर्ने हो भने कमाइ गर्ने, घरभन्दा पर बसेर काम गर्नेहरूका लागि मङ्गल ग्रहले अद्भुत सफलताको प्रदान गर्नेछन् वृष राशिका व्यक्तिलाई। र जसका कारणले गर्दा ग्रहको दृष्टिकोणले आमाको सम्बन्ध, आमाको प्रेम, आमाबाट पूर्णत सहयोगहरू अत्याधिक प्राप्त गर्न सक्ने योगहरू, सहयोग प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि, विभिन्न खरिद बिक्रीबाट पनि लाभ दिलाउनेछ मङ्गलले वृष राशिका व्यक्तिलाई। जसका कारणले तपाईँको बाह्रौँ घरमा हानिको व्ययको घर भए पनि मङ्गल कुनै पनि प्रकारको लेनदेन गर्दाखेरि भने, अलिकति पैसा कसैलाई दिँदाखेरि, ऋण दिँदाखेरि भने अलिकति होसियार हुनुपर्ने अवस्था वृष राशिका व्यक्तित्वहरूका लागि देखाउँछ मङ्गलका कारणले। यदि तपाईँले कारोबार गर्दा, पैसा दिँदा ओर्दा यदि होसियार हुन सकिएन, आत्तिएर, हतारिएर, अरूको लहलमा, अरूको कुरामा लागियो भने
धेरै कष्टकार पनि हुन सक्छ। त्यसकारणले गर्दाखेरि अनेक प्रकारको रिसर्च र अध्ययन राम्रोसँग गर्नुपर्ने हुन्छ, किनकि यो लेनदेनको विषयमा समाधानी अपनाइएन भने मङ्गलका कारणले अलिकति पैसा फस्ने, ढिलो हुने, नउठ्ने यी कारणहरू हुन सक्छन्। मङ्गल ग्रह वृष राशिमै लग्नमा गएर गोचर गर्दाखेरि वृष राशिका व्यक्तिलाई जीवनमा तपाईँको एकल जीवन बिताउने मानिसहरूलाई जीवनसाथी प्राप्ति हुने, विवाह हुने, विवाहको लागि अत्यन्त उत्तम देखिएको छ। मङ्गल तपाईँको घरमा रहेका कारणले विवाहितहरूले जीवनसाथीबाट पूर्ण रूपमा सहयोग र साथ प्रेमहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। र यसमा चाहिँ विवाहित व्यक्तिहरूले जीवनसाथीबाट पूर्ण सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। यसवादीमा यात्राको लागि निकै अलिकति समाधानी होसियार चाहिँ रहनुपर्छ, किनकि अष्टम भावको मङ्गल तपाईँको लागि त्यो अनिश्चित सामना गर्नुपर्ने बाधाहरू अवस्थाहरू आउन सक्छन्, चोटपटक आदिको योगहरू पनि बन्न सक्छ। यसले तपाईँले अब मङ्गललाई शुभ फल प्राप्ति गर्न हनुमानजीको आराधना, दुर्गा मातालाई रातो फुल, दुर्गा कवच, सप्तशती, चण्डीपाठ आदि गर्नुहोला। दैनिक रूपमा भक्तिभावसँग अगाडि बढ्नुहोस्। अब मैले अर्को ग्रहले चाहिँ तपाईँको बुध ग्रहले चाहिँ तपाईँलाई विशेष गरेर यो वृष राशिका व्यक्तिलाई चाहिँ सिंह राशिको चौथो घरमा गएर गोचर गर्नेछन्। बुधले चाहिँ अब कस्तो फल देला त वृष राशिलाई, मित्र राशि हुने एक आपसमा, तर तपाईँको सिंह राशिमा मित्रै राशिमा गएर गोचर गरेका छन्। वृष राशिका व्यक्तित्वहरूलाई बुध तपाईँको दोस्रो र पाँचौँ घरको समय भएर तपाईँको चौथो घरमा गएर गोचर गरिरहेका छन् सिंह राशिमा। यसले यो समय अवधिभित्र सिंह राशिका व्यक्तिलाई बुधको गोचरले आफ्नो पारिवारिक जीवनमा एक अचम्मको वृद्धि गर्नेछन्, जुन चमत्कारी योगहरू देखेका छन्। हुनसक्छ तपाईँको अचानक तीर्थयात्रा, धर्मकर्म, देवलाई मठ मन्दिर, घरमा केही नयाँ चिजहरूको प्राप्तिहरू, अनेक प्रकारका यात्राका सङ्केतहरू बुधले चाहिँ गराएको छ। यसले मङ्गलले, सूर्यले, बुधले अत्यन्त पोजिटिभ रिजल्ट दिने भएको कारणले मेष राशिभन्दा बुध जुन छन् वृष राशिका व्यक्तिहरू उहाँहरूलाई निकै सफलता प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, काममा गरिरहनु भएका क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने बुधले पनि 2081 साल श्रावण महिनाभरि वृष राशिलाई देखाएको छ। व्यापारको क्षेत्रबाट तपाईँको अनलोडिङ यात्रा मार्फत नाफा कमाउन सक्नुहुन्छ। आर्थिक मोर्चामा तपाईँले पैसा कमाउन सक्ने, धनको कमी नहुने, पैसा बचत गर्न सक्ने र यसै गरी तपाईँको आर्थिक जीवनमा, प्रेम सम्बन्धमा, यसै गरी कला सङ्गीत क्षेत्रहरूमा मिठास भावहरू प्राप्त गर्न सक्नुहुनेछ, जसका कारणले जीवनको सम्बन्ध अझै रहस्यमय रहनेछ। यसले स्वास्थ्य राम्रो रहनेछ, आनन्द लाभ उठाउन सक्नुहुन्छ। तपाईँको खुट्टा दुख्ने जस्ता समस्याहरू अन्त हुनेछन्। स्वास्थ्य सामान्यत भए अगाडि बढ्न सक्ने अद्भुत चमत्कारको योगहरू पनि धेरै देखिएको छ 2081 साल यही श्रावण महिनामा। र यसले चाहिँ तपाईँले बुधलाई राम्रो बनाउनका लागि दिनहुँ प्राचीन ग्रन्थ सौन्दर्य लहरीको जप गर्नु, गणेशको पूजा आराधना गर्नाले पनि तपाईँको जीवनमा अत्याधिक सफलता प्राप्ति हुन्छ। वहीँ हामीले वृष राशिका व्यक्तिलाई शुक्र तपाईँको छष्टौँको मालिक र तेस्रोको मालिक भएर तपाईँको लागि अब यसले पूर्ण रूपमा कर्कट राशिमा त्यसै घरमा गएर गोचर गरिरहेको छ। यसले हामीले हेर्दाखेरि अब शुक्र तपाईँको लग्नेश र छष्टेशको मालिक भए, अब यसमा हामीले वृष राशिका व्यक्तिलाई विशेष गरेर पराक्रम भावमा गएर गोचर गर्दाखेरि वृष राशिका व्यक्तिलाई शुक्रको गोचरले सफलता, उन्नति, प्रगति, यात्रा, यदि पक्कै पनि तपाईँको लामो अवधिबाट यात्राहरू रोकिएको थियो, कामहरू बनेको थिएन, कामहरू रोकिएका थिए भने कर्कट राशिमा प्रवेश गर्दा तृतीय भावमा गएर यसले जीवनमा अधिक यात्राको सिर्जना बुध, मङ्गल, सूर्य सबै ग्रहले वृष राशिलाई प्रदान गरेका छन्। जागिर पेसाको कुरा गर्दा कामको लागि लामो दूरीको यात्रामा जानु योगहरू बनाएका छन्। उन्नति प्रगतिको योग बनेको छ। व्यापार व्यवसायबाट राम्रो योगहरू छ, यसको दायरामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कार्य सम्पन्नहरू छन्, कामहरू उन्नति प्रगतिको योगहरू छ, जसका कारणले शुक्रले पनि वृष राशिलाई चमत्कारी गुप्तधन, लट्टरी, भाग्यचिट्टा, पैतृक सम्पत्तिको योग बनाएका छन्। आर्थिक हिसाबले तपाईँको केही अलिकति खर्चको हिसाबमा पनि छ र केही इन्कम स्रोतहरू पनि वृद्धि हुनेछन्। यसमा अलिकति आफूले चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सन्दर्भको कुरा गर्दा यहाँ पुरानो पार्टनरसँग खुसीको कमी हुनसक्ने योगहरू छन्, अलिकति तनाव चाहिँ निम्ताउन सक्छ। यसमा अलिकति रिसर्च राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। र स्वास्थ्यको बारेमा हल्का तपाईँलाई चाहिँ केही एलर्जीबाट ग्रसित बनाउन सक्छन्। यसमा अलिकति तपाईँले अलिकति ध्यान चाहिँ दिनुपर्ने र ओम भार्गाय नमः मन्त्रको जप गर्ने। अब वहीँ शुक्र तपाईँको फेरि कर्कट राशिको तृतीय भावमा गएर उदय हुनेछन्, जसका कारणले श्रावण महिनामा वृष राशिका व्यक्तिहरूलाई यो चाहिँ अत्यन्त उदित हुँदाखेरि तेस्रो घरमा यसले एक त लामो दूरीको यात्रा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट तपाईँको प्रेम,
प्रयासहरू आफूले विभिन्न क्षेत्रबाट सहयोगहरू तीर्थ धर्म कर्ममा विशेष रुचिहरू तपाईँको आफ्नो काममा उच्च सफलताहरू पद प्रतिष्ठाहरू विभिन्न कल कारखाना जग्गा जमिन भूमि प्रशंसा आफूलाई नै कसैले रोक्न नसक्ने र उचित तपाईँले लाभहरू प्राप्त गर्न सकिने भाग्यको साथहरू प्राप्त गर्न सक्ने व्यावसायिक क्षेत्रबाट पनि तपाईँको यात्राको योगहरू लाभ उठाउन सकिने जीवनमा विभिन्न स्रोत साधनबाट अत्याधिक लाभका योगहरू देखिएका छन्। जीवनसाथीसँग आफ्नो मूल्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, खुसीहरू धेरै प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले स्वास्थ्यको विषयलाई पनि हेर्दाखेरि कुनै त्यस्तो समस्या चाहिँ दिने छैनन्। शुक्र उदय हुँदाखेरि महालक्ष्मीको पूजा मन्त्र जप गर्दाखेरि तपाईँको लागि अझै राम्रो प्रतिफल र परिणाम शुक्रले तपाईँलाई प्रदान गरिदिनेछन्। 2081 साल जति पनि श्रावण महिना छ, मेष राशिभन्दा 10 गुणा वृष राशिको लागि प्रगति र उन्नति सफलताका मार्गमा अगाडि बढाउन सक्ने देखिएका छन्। किनकि सूर्य मङ्गल सूर्य शुक्र बुध आदि सबै ग्रहहरूले राम्रो फलको प्रदान गरेका छन्। वृष राशिलाई अलिकति शनिको प्रभाव अलिकति धक्का दिन सक्ने भएको कारणले शनिको मन्त्र जप गर्नु, शनि स्तोत्रको पाठ गर्नु, शनिको लागि छाया दान गर्नु, कालो चिज वस्तुहरू दान गरेमा जीवनमा अत्याधिक सफलता प्राप्ति गरेर सुखी जीवन भोग गर्न पाउनुहुनेछ। र यसै गरी म अब अर्को राशिमा प्रवेश गर्नेछु। यहाँहरूले भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। पूजनीय बुबा आमा दाजुभाइ